नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी खदार सुब्बा तथा अधिकृतको लागि लोकसेवामा जीकेमा जुन प्रश्न सोधिन्छ कलाबाट त्यसको कुराहरु आज हामी गर्दैछौं। धर्म तथा संस्कृति भन्ने च्याप्टरमा हामीले पढ्नुपर्ने टपिक छ कला र त्यसमध्येको जुन तीनवटा ललित कलाहरू छन् हाम्रो चित्रकला मूर्तिकला र वास्तुकला मध्ये आजको भिडियोमा चाहिँ हामी मूर्तिकलाको बारेमा चर्चा गर्न गइरहेको छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले चित्रकलाको बारेमा पनि कुरा गरेका थियौं र अर्को भिडियोमा हामी वास्तुकलाको विषयमा कुरा गर्छौं। त सुरु गरौं मूर्तिकलाको बारेमा। त मूर्तिकला विशेष गरिकन मूर्ति बनाउने कला हो। विशेष गरी यो तीन प्रकारका हुन्छन्, हाम्रो पस्तर कला, धातु कला र काष्ठ कला। पस्तर भनेको प्रमुख रूपमा ढुङ्गा पत्थर हुनेलाई हामी पस्तर कला भनेर भन्छौं। बुढा नीलकण्ठको मन्दिर र विरूपाक्षको जुन मूर्ति छ त्यो भनेको हामीहरुको पस्तर कलाको चाहिँ नमुना हो। अर्को चाहिँ हाम्रो धातु कला। धातु भनेपछि मेटलबाट बनेको, धातुबाट बनेको जुन कलाकृतिहरू छन् त्यसलाई हामी धातु कला अन्तर्गत राख्छौँ। र यो महादेवले बनाएको पहिलो मुद्रा नेपालको मानाङका मुद्रा, त्यस्तै गरिकन साङ्गाको जो महादेवको मूर्ति छ भक्तपुरको चित्तपोलमा हो, त्यो मूर्ति पनि के हो त धातु कलाको नमुना हो। अर्को छ हाम्रो काष्ठ कला। काष्ठ कला भनेपछि काठ, प्रमुख रूपमा काठ प्रयोग भएको यो कलाकृतिलाई काष्ठ कला अन्तर्गत हामी राख्दछौँ। हामीहरूको काठमाडौँको जुन काष्ठ मण्डप छ जसलाई मरुसत्तल पनि भनिन्छ हो, त्यो भनेको चाहिँ काष्ठ कलाको एउटा उत्कृष्ट नमुना हो। अब लोकसेवामा तपाईँहरूलाई प्रश्न सोधेको छ कि नेपालको सबैभन्दा ठुलो मूर्ति, अग्लो मूर्ति, ठुलो मन्दिर, अग्लो मन्दिर कुन कुन छ भने त्यसको विषयमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा कुरा गरौँ हामीहरूको पुरानो मूर्ति, मूर्तिकला अन्तर्गत नै पर्छ। त हाम्रो पशुपति आर्यघाटमा रहेको विरूपाक्षको मूर्ति भनेको नेपालको सबैभन्दा पुरानो मूर्ति हो। याद राख्नुहोला, लोकसेवामा यो प्रश्न तपाईँहरूलाई सोधेको छ। र यो मूर्तिलाई यलम्बरको टाउको भनेर पनि भन्ने गरिन्छ। एकचोटि म पशुपतिनाथमा गएको बेलामा एउटा किम्बदन्ती के थियो भन्दाखेरि त्यो विरूपाक्षको मूर्तिबाट यलम्बर चाहिँ बाहिर निस्केपछि कलियुग समाप्त हुन्छ र महाप्रलय आउँछ, त्यही भएर त्यहाँ जुन पशुपतिनाथका चाहिँ महादेव छन् महादेवले चाहिँ यलम्बरको टाउकोमा ड्वाङ्ग हानेर विरूपाक्षको मूर्तिभित्र यलम्बरलाई ती राख्ने काम गरिरहेका छन्, जसको कारणले गर्दाखेरि कलियुग सकिएको छैन भन्ने किम्बदन्ती पनि एकदमै प्रचलित रूपमा सुन्दै आएको पाइन्छ। अर्को छौँ हामीहरूको नेपालको सबैभन्दा ठुलो मूर्ति त यो हो, बुढा नीलकण्ठको मूर्ति। भगवान विष्णु आरामदायक तरिकाले सुतेर यो एउटा मूर्ति बनाइएको छ। 6 मिटर लामो यो मूर्ति जिष्णु गुप्तको पालामा बनाइएको हो र हरेक राजाहरूले यो बुढा नीलकण्ठको मन्दिर मूर्तिको चाहिँ दर्शन गर्न जान्थे राजा हुने बित्तिकै, तर प्रताप मल्लको पालादेखि चाहिँ यो बुढा नीलकण्ठको मन्दिरको चाहिँ दर्शन गर्न राजाहरूले छोडे, किनकि प्रताप मल्ललाई सपनामा एकजना भगवान आएर भन्नुभएछ त यदि बुढा नीलकण्ठ मन्दिरको दर्शन गर्न आइस, मूर्तिको दर्शन गर्न आइस भने त लगायततिर सम्पूर्ण पुस्तका राजाहरू समाप्त हुनेछन्, मर्नेछन् भनेर यसरी श्राप दिएपछि प्रताप मल्लको पालादेखि बुढा नीलकण्ठको मन्दिरमा अथवा मूर्ति दर्शन गर्न राजाहरूले छोडे। अर्को कुरा गरौँ हाम्रो नेपालको अग्लो मूर्ति। नेपालको अग्लो मूर्ति रहेको छ हाम्रो कैलाशनाथको मूर्ति। यो हाम्रो धेरै कन्ट्राडिक्सन छ, भक्तपुरमा पर्छ कि काभ्रे पलाञ्चोक जिल्लामा पर्छ भनेर। यो हाम्रो भक्तपुर जिल्लाको साँगाको चित्तपोल भन्ने गाउँपालिका अन्तर्गत पर्दछ। कैलाशनाथको मूर्ति 143 फिट अग्लो यो मूर्ति रहेको छ र यो कमल जैन र सायर जैन दुईजना जैन श्रीमान श्रीमतीले बनाएका हुन्। हामीहरूको जुन हिलटेक छ नि हो, त्यो हिलटेकको हामी ट्याङ्की राख्छौँ नि हो, त्यसको मालिक हुन् हाम्रो कमल जैन र सायर जैन। त्यस्तै नेपालको अब मन्दिरको कुरा गरौँ, नेपालको सबैभन्दा अग्लो मन्दिरको कुरा गर्ने भने हाम्रो न्यातपोल मन्दिर जुन भक्तपुर जिल्लामा अवस्थित छ, यसलाई 5 तले मन्दिर भनेर पनि भनिन्छ र यो 108 फिट अग्लो छ। हामीहरूको भक्तपुरको न्यातपोलको मन्दिर 5 तले मन्दिर, विक्रम सम्वत 1759 भूपतिन्द्र मल्लले यो न्यातपोलको मन्दिर नेपालको सबैभन्दा अग्लो मन्दिर बनाएका हुन्। अब कुरा गरौँ नेपालको सबैभन्दा ठुलो मन्दिर। त ठुलो मन्दिर धेरै क्षेत्रफलमा फैलिएको मन्दिर हाम्रो जनकपुर, धनुषा जिल्लाको जनकपुरमा अवस्थित जानकी मन्दिर हो। यसलाई 9 लाखा मन्दिर पनि भनिन्छ। 9 लाख रुपियाँ बनाउन यसको खर्च लागेको, यसलाई 9 लाखा मन्दिर भनेर भन्ने गरेको चाहिँ किम्बदन्ती पाइन्छ। र यसको शिलान्यास 1894 भएको थियो भने 1911 यो जानकी मन्दिर सम्पन्न भएको थियो। र यसका जो निर्माता हुनुहुन्छ उहाँ भारतको टिकमगढकी महारानी वृषभानु देवीले यो निर्माण गर्नुभएको हो जानकी मन्दिर। अब यो कुन शैलीमा छ भनेर एकदमै विवादास्पद कुरा छ, विशेष गरिकन हामी यसलाई राजपूत शैली भनेर भन्छौँ। तर तपाईँहरूको इक्जाममा जुन अप्सन हुन्छ,
अप्सनमा सबैभन्दा सुरुमा हेर्नुस् यो रम्य शैलीमा बनिन्छ राजपूत प्लस मुगल शैली राजपूत शैली र मुगल शैलीको मिश्रण छ यो मिश्रित शैली हो हाम्रो जानकी मन्दिर यसलाई रम्य शैली भनेर पनि भनिन्छ मिश्रित शैली भनेर पनि भनिन्छ 90% राजपूत शैली छ भने 10% जति चाहिँ मुगल शैली छ र लोकसेवामा तपाईहरुलाई अप्सन आयो कि जानकी मन्दिर देहायको मन्दिर कुन शैलीमा निर्माण गरिएको हो भन्दा सबैभन्दा राम्रो आन्सर र बेस्ट आन्सर रम्य शैली यदि रम्य शैली छैन भने राजपूत शैलीमा लगाउनुस् राजपूत शैली पनि छैन भने शिखर शैलीमा लगाउनुस् र शिखर शैली पनि छैन भने अन्त्यमा तपाईहरुले मुगल शैलीमा टिक हान्दाखेरि उत्तम हुन्छ अब जाउँ नेपालको पुरानो मन्दिरको बारेमा कुरा गर्न त पुरानो मन्दिर नेपालको स्वयम्भू नाथको मन्दिर यसलाई हामी नेपालको सबैभन्दा पुरानो मन्दिर भन्छौँ स्वयम्भू भनेपछि आफै उत्पन्न भएको एउटा ज्योति भएको यसलाई भनिन्छ स्वयम्भू नाथ र यो मन्दिरमा माथिबाट त्यो जुन छाउने काम छ हाम्रो विश्वदेवले अथवा विश्वदेवले गरेका हुन् त्यही भएर स्वयम्भू नाथको मन्दिर विश्वदेवले अथवा विश्वदेवले बनाएको भनेर पनि हामी भन्छौँ तर नेपालको ऐतिहासिक प्रमाणिक पुरानो मन्दिर भनेर चाहिँ हामी चाङ्गु नारायण मन्दिरलाई चिन्छौँ यो शिलालेख त्यहाँको शिलालेखमा यो कुरा लेखिएको छ त्यही भएर प्रमाणित मन्दिर ऐतिहासिक प्रमाणित पुरानो मन्दिर चाङ्गु नारायण मन्दिर जुन हामीहरूको लिच्छवीकालीन राजा मानदेवले बनाएका हुन् त यो थियो हाम्रो नेपालको मूर्तिकलाको विषयमा छोटो मिठो जानकारी सो यहाँबाट तपाईँहरूलाई धेरै फाइदा मिल्यो भन्ने मलाई आशा छ र अर्को भिडियोमा हामी वास्तुकलाको विषयमा भिडियो लिएर आउनेछौँ तिनजेलसम्मको लागि म सुदास लगायत मेरा सम्पूर्ण नेपाल अनलाइन स्कुलको टिमलाई बिदा दिनुहोस् हस्त धन्यवाद।